हर पल समाचार र मनोरञ्जन एक साथ पाथी भरा क्षण गजखेत को सिरै हालो बरसायम को करौतीले हौलौनी जस्तो मेरो मन रौनी जस्तो मेरो मन चुर पार्यो यसको रूपको करौतीले उसको रूपको करौतीले साथीहरूसँग त एकदमै मजा हुन्छ र साथीहरूको पनि धेरै माया लागिरहेछ. नेपालभरि संसारबाट चिनाउने चाहिँ मेरो एउटा योजना भन्यो. नमस्कार, पाथिवर च्यानलमा यहाँलाई हार्दिक स्वागत छ. म सुदीप भण्डारी. आज मैले मेरा अतिथिको रूपमा लेखनाथ चेम्जोङलाई निम्त्याएको छु. उहाँ अहिले चर्चाको शिखरमा रहनुभएकी माङ्गेना लिम्बू उहाँको गुरु हुनुहुन्छ. उहाँ गायक तथा सङ्गीतकार पनि हुनुहुन्छ. राम्रो गीत गाउनुहुन्छ, राम्रो सङ्गीत दिनुहुन्छ. म आज उहाँसँग माङ्गेनाको विषय र उहाँको जीवनका विविध विषयमा कुराकानी गर्नेछु. आउनुहोस्, म उहाँलाई पाथिवर च्यानलमा स्वागत गर्न चाहन्छु. लेखनाथजी, तपाईँलाई पाथिवर च्यानलमा स्वागत छ. धन्यवाद. सेवारो नमस्ते. के छ, आज सन्चै हुनुहुन्छ? एकदम सन्चै छु. अहिले हामी माङ्गेनाकै विषयमा जाउँ है सिधै. तपाईँले अहिले माङ्गेना बहिनीलाई चाहिँ काठमाडौँ लिएर आउनुभएको छ. विशेष गरी कस्ता योजना लिएर तपाईँ काठमाडौँ आउनुभएको छ? माङ्गेनाको लागि विशेष हाम्रो फर्स्ट हाम्रो जुन टार्गेट थियो, हामीले मिडियाहरूसँग नै माङ्गेनालाई लिएर जाने. अनि त्यसपछि हाम्रो मनिष अहिले चर्चित भाइरल मनिष र सुहाङको एउटा गीतमा थोरै माङ्गेनाको थोरै भिडियोमा थोरै भूमिका थियो होइन. हो, त्यसको लागि साथसाथै माङ्गेनाको गीत रेकर्ड अनि प्रेससँगै भेटघाट गर्नको लागि नै मैले लिएर आएको छु. मनिष लिम्बूले गाउनुभएको गीतमा माङ्गेनाले म्युजिक भिडियोमा अभिनय गर्न लाग्नुभयो. हजुर, थोरै उहाँले स्वर चाहिँ दिनुभएको छ त्यो गीतमा. जुन तपाईँको उद्देश्य योजना लिएर तपाईँ काठमाडौँ आउनुभएको छ, त्यही अनुसार काम अगाडि बढिरहेको छ त अहिले? एकदम अगाडि बढिरहेछ होइन, सबैले साथ दिइरहनु भएको छ. यसको लागि अहिले काठमाडौँ आएर दौडुद गरिरहनु भएको छ. उहाँलाई उहाँको प्रमोसनको लागि, उहाँको जुन कला छ, उहाँको जुन राम्रो गीत गाउने एउटा कला छ, त्यसलाई चाहिँ संसारभर प्रसिद्ध बनाउनुको लागि तपाईँ मेहनत गरिरहनु भएको छ. तपाईँले माङ्गेनालाई चाहिँ पहिले कहाँ भेट्नुभएको छ? माङ्गेनासँग पहिलो भेट भनेको चाहिँ हाम्रो प्रोग्राममै भेट भएको भन्छु है, इलाममा होइन. माङ्गेना र मेरो एउटा डुएट सङ हामीले गीत गाउने यस त्यहाँ प्रस्तुत गर्ने हामीले निर्णय गऱ्यौँ. त्यही भएर माङ्गेनाले फिमेल भोकलमा कभर, मैले मेल भोकलमा कभर गर्दाखेरि त्यतिखेर हामीले त्यो प्रोग्रामको लागि प्रोग्रामको सिलसिलामा चाहिँ माङ्गेनासँग हाम्रो हजुर स्टेज प्रोग्राम सिलसिलामा तपाईँको भेट भयो. त्यहाँ सँगै तपाईँहरूले गीत पनि गाउनुभयो. हजुर, गर्नुभयो. उहाँले आफ्नो राम्रो गीत गाएर देखाएपछि नै उहाँको सम्भावना राम्रो छ भनेर थाहा पाउनु भयो कि तपाईँले त्यहाँभन्दा अगाडि नै कतै भेट्नुभएको थियो? त्यहाँभन्दा अगाडि उसको मैले भिडियोहरू पनि हेरेको थिएँ अनि त्यो एफएम हुँदै होइन, एफएममा उहाँले त्यो इन्टरभ्यूमा त्यो कल गरेर कहिलेकाहीँ त्यो गीत गाउने त्यो प्रोग्रामहरू हुन्छ नि, हो त्यहाँ मैले सुनेको थिएँ कि. हजुर, राम्रो थियो उहाँको. अहिले हामीले तपाईँको इन्टरभ्यूहरूमा, माङ्गेनाको इन्टरभ्यूहरूमा, केही इन्टरभ्यूहरूमा चाहिँ तपाईँले तपाईँ माङ्गेनाको गुरु भनेर पनि त्यहाँ रिप्रेजेन्ट गरिएको छ. तपाईँले उहाँलाई सङ्गीत सिकाउनु भएको थियो? माङ्गेनाको फर्स्ट गुरु त म उहाँको मम्मीलाई नै दिन चाहन्छु है. मम्मीले सानैदेखि प्र्याक्टिस गराउनु भएको हो. पछि मात्र मैले चाहिँ मैले पनि थोरै बहुत सङ्गीत सिकेको थिएँ होइन. त्यो कारण त्यसैले मैले माङ्गेनासँग नजिक भएर होइन पछाडि काम गर्ने मैले चान्स पाएँ. उहाँलाई थोरै बहुत ममा भएको सङ्गीत ज्ञान थियो. म माङ्गेनासँग माङ्गेनालाई म केही सिकाउन चाहन्थेँ होइन. अनि उहाँको जुन कलालाई यहाँ मात्रै होइन, आफ्नो क्रिया थोरै एरियामा मात्र होइन होइन, नेपालभरि संसारभरि चिनाउने चाहिँ मेरो एउटा योजना भन्यो.
त्यसपछि म अगाडि बढेको। तपाईँले माङ्गिनालाई माङ्गिनाको गाउन सक्ने एउटा क्षमता देखिसकेपछि आफ्नो योजनालाई चाहिँ कसरी अगाडि बढाउनु भयो? यता आउनुभन्दा अगाडि निकै हाम्रो माङ्गिनासँग समथिङ 6-7 महिना अगाडिदेखि नै माङ्गिनासँग मेरो राम्रो टच भयो क्या। म फ्री टाइममा शनिबार हुन्छ होइन, अरू बेला त उहाँ स्कुल जानुहुन्छ, त्यो टाइममा गएर म बिहानदेखि बेलुकासम्म म जो सिकाउँथेँ गीतहरू, यो गीत सिक्नुपर्छ, यो गर्नुपर्छ, यस्तो गीत गाउँदाखेरि यसरी राम्रो हुन्छ भनेर म, अनि मैले नि त 2-3 भिडियो पनि मैले नै गएर खिचेर होइन फेसबुक सञ्जालमा सेयर गरेको थिएँ। त्यसपछि परिवारसँग सल्लाह गर्दै तपाईँले काठमाडौँ आउने योजना बनाउनु भयो। हजुर, अहिले तपाईँले माङ्गेनालाई काठमाडौँ लिएर आउनुभएको छ, धेरै यो पत्र पत्रिका लगायत मिडियाका साथीहरूसँग पनि तपाईँको कुराकानी भइरहेछ, प्रेस मिटकै लागि मैले माङ्गेनालाई काठमाडौँ लिएर आएको भन्नुभएको छ, कस्तो प्रतिक्रिया पाइरहनु भएको छ तपाईँले अहिले? जति पनि हाम्रो पत्रकारहरूसँग भेटघाट भइरहेको छ होइन, उहाँहरूले राम्रै कमेन्ट दिइरहनु भएको छ, राम्रो प्रतिक्रियाहरू दिइरहनु भएको छ होइन, राम्रो छ नानीको, उहाँले जुन भिडियो सेयर गर्नुहुन्छ जस्तो उहाँहरूको त्यो कमेन्ट एकदम राम्रो आएको छ, हामीलाई त्यही सुनाउनुहुन्छ क्या, एकदम राम्रो छ नानीको भविष्य। हामीले पनि देखेका छौँ माङ्गिना बहिनीको जुन इन्टरभ्यूको तल हुने कमेन्टहरू, धेरै कमेन्टहरूमा उहाँको स्वर राम्रो भएको कुरा गरिएको छ। यो विषयलाई फेरि हामी पछि कुरा गरौँला, तर तपाईँको व्यक्तिगत जिन्दगीको विषयमा पनि केही कुरा गरौँ है? हुन्छ। मोरङमा जन्मिनु भयो, मोरङमै बसिरहनु भएको छ, कस्तो भइरहेको छ तपाईँको जिन्दगी, कसरी चलिरहेको छ? मेरो जिन्दगी पनि अब गाउँमै छु होइन, गाउँमा अलिक गाह्रै नै हुन्छ। तपाईँ राम्रो गीत पनि गाउनुहुन्छ, सङ्गीत पनि गर्नुहुन्छ, यो जुन सङ्गीतको क्षेत्रमा चाहिँ तपाईँ कहिलेदेखि कसरी प्रवेश गर्नुहुन्छ? म सङ्गीतको क्षेत्रमा जब 2060 सालदेखि म सङ्गीतको क्षेत्रमा, त्यहाँदेखि मेरो सुरुवात भएको 60 सालदेखि निरन्तर यही क्षेत्रमा लागिरहनु भएको छ। निरन्तरै भन्नुपर्छ, बिचमा थोरै थोरै 2-4 वर्ष एक दुई बिचबिचमा ग्याप रहेको छ, ग्याप रहेको छ। तपाईँले अहिलेसम्म कतिवटा एल्बमहरू निकाल्नु भयो, गीतहरू कति गाउनु भयो? मेरो एल्बमै त छैन मसँग होइन, मेरो आफ्नै एल्बम छैन, अरूको एल्बममा गीत गाउने मौका पाएको छु, अनि छ एक दुईवटा एल्बममा मैले अरूको एल्बम गीत गाएको छु, आफ्नो एल्बमको लागि पनि मैले प्रिपेयर गरिरहेको छु। प्रिपेयर गरिरहनु भएको छ तपाईँ, मलाई लाग्छ तपाईँसँग भइसकेपछि गीत पनि सुन्नुपर्छ होला। हुन्छ, मेरो आफ्नै सङ्गीत र आफ्नै शब्दमा छ यो, त्यो म तपाईँलाई स्मरण गर्न चाहन्छु। नेपाली हौ भने नेपाली भए बाँच, हत्याहिंसा कुकर्म त्यागी स्वच्छ आत्मा बनाउन सिक, नेपाली हौ भने शान्ति गुन्जाइ देऊ, जन्मी फेरि गौतम बुद्ध, शान्ति गुन्जाइ देऊ, जन्मी फेरि गौतम बुद्ध, आशान्तिले भरिएको यो धरतीमा, आशान्तिले भरिएको यो धरतीमा, नेपाली हौ भने। थ्याङ्क यू, धेरै राम्रो गीत गाउनु भयो, थ्याङ्क यू। तपाईँको पनि यो सङ्गीतको क्षेत्रमा मैले सम्भावना एकदमै प्रबल देखेँ, तपाईँलाई धेरै धेरै शुभकामना छ। अब तपाईँसँगै हुँदा मलाई लाग्छ माङ्गेनालाई पनि बोलाउनुपर्छ जस्तो लाग्छ है। माङ्गेना पनि के छ हालखबर?
ठिकै छ। काठमाडौँको बसाइ कस्तो हुँदैछ? काठमाडौँको बसाइ जतिखेर सुत्यो त्यहाँ उठ्दाखेरि त टाउको दुखिरहन्छ। राति सुत्यो उठ्दाखेरि टाउको दुखिरहन्छ तपाईँलाई असर पारे जस्तो छ? तर मैले रातिको कुरा भन्दा दिउँसोको कुरा गर्नु खोजेँ। कस्तो भइरहेको छ दिउँसो इन्टरभ्यू दिँदा? बिजी छ नि इन्टरभ्यूमा, एकदम बिजी छ है सेड्युल। ठिक छ, म लेखनाथजी तपाईँको तपाईँले माङ्गेनाजीलाई प्रमोसन पनि गर्दै हुनुहुन्छ र तपाईँको आफ्नो जिन्दगीलाई अगाडि बढाउनु पर्ने काम पनि छँदैछ, आगामी दिनमा तपाईँ आफू कसरी अगाडि बढ्ने योजना बनाइरहनु भएको छ? म अगाडि बढ्नुभन्दा पनि मैले त्यो सोचेको छुइनँ अहिलेसम्म, कसरी नानीलाई चाहिँ अगाडि बढाउने भन्ने चाहिँ सोचमा छु। साथसाथै मलाई लाग्छ जे होस् मलाई पनि यहाँहरूले माया गरिदिनुहुन्छ भन्ने आश छ। तपाईँको आफ्नो सङ्गीतको क्षेत्र सङ्गीतको जुन करियर छ नि त्यसलाई तपाईँ आफू कसरी अगाडि बढाउनुहुन्छ? तपाईँ मोरङ बस्नुभएको छ, तपाईँ काठमाडौँ आएदेखि अझ धेरै मेरो सम्भावना थियो भन्ने तपाईँलाई पनि छ भन्ने तपाईँलाई पनि लागिरह होला। एकदम काठमाडौँ, यदि काठमाडौँ बसेको थिएँ भने केही म पनि अगाडि हद केही हदसम्म अगाडि जानु सक्थेँ, त्यो चाहिँ एकदम लागेको छ। त म जस मोरङै बसेर पनि स्ट्रगल गरिरहेको छु, के कहाँसम्म पुग्छु त्यो चाहिँ थाहा छैन। अवश्य मेहनत गरिसकेपछि सफलता भइ नै हालिन्छ। तपाईँले अहिले जसरी माङ्गेनाको लागि काम गरिरहनु भएको छ, उनको उज्जवल भविष्यको लागि गरिरहनु भएको छ, अब आउँदा दिनहरूमा कसरी माङ्गेनाको लागि चाहिँ कसरी अगाडि बढ्ने तपाईँले योजना? हामीले माङ्गेनाको लागि एउटा माङ्गेना सङ्गीत सहयोग कोष भनेर एउटा हामीले ग्रुप बनाएको छौँ होइन, त्यो ग्रुपले माङ्गेनाको लागि काम गरिनेछ। उहाँको पहिले एउटा लिम्बू भाषामा एउटा एल्बम, नेपाली भाषामा एल्बम, दुईवटा एल्बम अनि भिडियोको लागि हामी उहाँलाई जसरी पनि बनाइदिने भन्ने हाम्रो योजना छ। त्यसैलाई नै हामी त्यही योजनालाई लिएर हामी अगाडि बढ्यौँ। माङ्गेनाको लागि, उनको एल्बम निकाल्नको लागि, म्युजिक भिडियो बनाउनको लागि कतैबाट अहिलेसम्म तपाईँले आर्थिक सहयोग प्राप्त गर्नुभएको छ? देश विदेशदेखि अहिले कुरा भइरहेको छ, हाम्रो सहयोगको लागि कुराकानी भए पनि रहेछ। हामीले भर्खर मात्रै अमेरिकादेखि केही पैसा आएको छ होइन, हामी त्यसलाई अर्को इन्टरभ्यूमा नानीलाई हस्तान्तरण गर्ने हाम्रो योजना भयो। अनि माङ्गेना बहिनीलाई चाहिँ घरको कतिको याद आइरहेछ, मम्मीको कतिको याद आइरहेछ? मम्मी र दिदीको एकदमै याद आइरहेछ, अब कहिले गएर भेटौँ जस्तो भइरहेछ। एकदमै भेटु भेटु लागिरहेछ, कतिको फोनमा कुराकानी भइरहेछ? कुराकानी त भइरहेछ तर फोनको कुराकानीले पुगेन। तपाईँको स्कुलमा पनि साथीहरू होला नि, ती साथीहरूको कतिको याद आएछ? साथीहरूसँग त एकदमै मजा हुन्छ र साथीहरूको पनि धेरै माया लागिरहेछ। गाउँमा खेल्ने ठाउँ होला, त्यो कुद्ने ठाउँ, रमाउने ठाउँ, त्यसको याद आएको छैन? आएको छ, आएको छ है, गाउँको याद आएको छ। अब तपाईँले यहाँ भेटिसकेपछि फेरि मलाई अस्ति गीत सुनेर पुगेन, फेरि सुन्न मन लाग्यो एउटा गीत। त्यही भएर पो हुन्छ रविन शर्मा र सिन्ता थिकिमजी गर्नुहोस्। रुम्मा भुइयाङ्गे हाले निसु अङ्बे, लुमा भुइयाङ्गे हाले निसु अङ्बे, इचिङ मसारी लुम्मा तुक्लो, इचिङ मसारी लुम्मा तुक्लो, ए मिम्जिनु मे, ए मिम्जिनु मे, लुम्मा भुइयाङ्गे हाले निसु अङ्बे। एकदमै राम्रो गीत गाउनु भयो, घाँटी बिस्तारै बसिया छ, धेरै गीत गाएर होला। तपाईँ त लिम्बू गीत पनि एकदमै मिठो गाउनु हुँदो रहेछ। गाउँछु नि हौ, गाउँछु नि हो। अनि लिम्बू गीत त सुनिहाल्यो, मलाई फेरि नेपाली गीत पनि सुन्नु जस्तो लाग्यो, मैले त्यो गीत बुझिनँ कि जस्तो लाग्यो फेरि है। कुन जुनै तपाईँलाई जुन आउँछ त्यही
गेजी खेतको सिरै हालो बसायमको करौतीले हौलाउने जस्तो मेरो मन हराउने जस्तो मेरो मन चुर पार्यो उसको रूपको करौतीले उसको रूपको करौतीले। हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ। माङ्गेना बहिनीको भविष्यको लागि उज्जवल भविष्य बनाउनको लागि लागिरहनु भएको छ, एउटा राम्रो काममा लागिरहनु भएको छ। तपाईँहरूको यात्रा सफल रहोस्, तपाईँहरूको काम सफल होस्, हामी तपाईँलाई पार्थिवर च्यानलको तर्फबाट शुभकामना दिन चाहन्छौँ। थ्याङ्क यू त्यसको लागि। अनि साथै हाम्रो पार्थिवर च्यानल हेरिरहने सम्पूर्ण दर्शकहरूमा होइन म के अपिल गर्न चाहन्छु भने हाम्रो माङ्गिना नानुको लागि माया गरिदिनु होला। जसरी अहिलेसम्म तपाईँले माया गरिरहनु भएको छ, तपाईँहरूकै मायाले गर्दा माङ्गिना अहिले यो ठाउँमा आउनुभएको छ। यसरी नै सदा रहोस् तपाईँहरूको माया। अनि यदि तपाईँहरू सहयोग गर्न चाहनुहुन्छ भने सिधै मसँग पनि सम्पर्क गर्न सक्नुहुन्छ। र हाम्रो माङ्गेना सङ्गीत सहयोग कोष भन्ने एउटा पेज छ, सहयोगी हातहरूलाई तपाईँले आफूलाई कन्ट्याक्ट गर्नु त भनिहाल्नुभयो, तपाईँको आफ्नो सम्पर्क गर्ने ठेगाना अथवा सम्पर्क नम्बर भन्न सक्नुहुन्छ। हुन्छ, 9800995009 9800995009 0009। तपाईँहरू माङ्गेना बहिनीको लागि आर्थिक सहयोग गर्न चाहनुहुन्छ भने उहाँले दिनुभएको टेलिफोन नम्बर र फेसबुक पेजमा पनि सम्पर्क गर्न सक्नुहुन्छ। माङ्गेना बहिनी तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ पार्थिवर च्यानल हेर्नुहुने दर्शकहरूलाई? हजुरहरूले नै गर्दाखेरि म यति अगाडि बढिरहेको छु। यसरी नै हजुरहरूले मलाई माया गरिदिनु होला, यो पार्थिवर च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला र मलाई लाइक सेयर कमेन्ट गरिदिनु होला।